अमेरिकी संसदीय टोली काठमाडौँमा आज पदयात्रामा जाने। एमालेको घोषणापत्र ठूला शहरमा रेल चलाउने, मोटर बाटो नपुग्ने स्थानमा केवल कार। आफ्नो पार्टीले नेपाललाई समुद्रदेखि अन्तरिक्षसम्म पुर्याएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। प्रधानमन्त्री शेरबहादुर देउवा र विश्व स्वास्थ्य संगठनका महानिर्देशक बीच भेटवार्ता। आइतबारदेखि ठेकदारहरूले देशभर काम रोक्ने, 5000 बढी आयोजना ठप्प। चितवन कङ्ग्रेस सभापतिको कार्यकक्षमा तालाबन्दी, रेणुले रुखबाट चुनाव लड्नुपर्ने प्रस्ताव। अन्तर्राष्ट्रिय विमानस्थल अब 24 घण्टा सञ्चालनमा आउने, कङ्ग्रेस चितवनका सभापतिको कार्यकर्तालाई आग्रह। गठबन्धन विरोधी गतिविधि नगर्नु। सहज हुँदै ग्यास आयात बढाइएकाले नआत्तिन निगमको आग्रह। दाङमा मस्जिदमा आक्रमण हुँदा नमाज पढिरहेका 8 जना घाइते। हेटौडामा मदन भण्डारी र जीवराज आश्रितको शालिग तोडफोड। अबको कोरोना संक्रमण तेस्रो लहरकै रूपमा आउने चिकित्सकको चेतावनी। थप 18 जनामा कोरोना संक्रमण, 282 जना सक्रिय संक्रमित। बैंकरको आधार दर नै दोहोरो अङ्कमा पुग्यो, ऋण लिनेलाई कति पर्छ ब्याज, यो सम्बन्धी जानकारी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र बेलायतका प्रधानमन्त्री जोन्सन बीच भेटवार्ता। टिकटक र पब्जीमाथि तालिबान सरकारले लगायो प्रतिबन्ध। सलमान खानको स्टेजमा 17 कलाकारले प्रस्तुति दिने। मारियोपोल सहर बाहिर 200 भन्दा बढी सामूहिक चियान भेटियो। वर्षा शिवाकोटीले गरिन् प्रेमी आशिष गेलालसँग विवाह। र इन्डियन प्रिमियर लिग आइपिएलमा दिल्लीलाई हराउँदै राजस्थान शीर्ष स्थानमा। सुप्रभात। आज बिते 2079 साल वैशाख 10 गते शनिबार, इस्वी सम्वत 2022 अप्रिल 23 तारिक, वैशाख कृष्ण सप्तमी। आज अन्तर्राष्ट्रिय पुस्तक दिवस तथा प्रतिलिपि अधिकार दिवस। आजको समाचार सुरुवात गरौँ अमेरिकी संसदीय टोली हिजो साँझ काठमाडौँ आएको प्रसङ्गबाट। अमेरिकी संसदको एक उच्चस्तरीय टोली 3 दिने औपचारिक भ्रमणका लागि शुक्रबार काठमाडौँ आइपुगेको छ। नेपाल र अमेरिका बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 75औं वर्षगाँठको उपलक्ष्यमा सेनेटर क्रिस्टन जिलेब्रान्डको नेतृत्वमा 5 सदस्यीय उच्चस्तरीय टोली 3 दिने नेपाल भ्रमणमा आएको हो। अमेरिका सांसदहरूको टोलीलाई परराष्ट्र मन्त्रालयका युरोप अमेरिका हेर्ने महाशाखाका प्रमुख निर्मल राज काफ्रे र नेपालका लागि अमेरिकी राजदूत ल्यान्डी बेरीले त्रिभुवन विमानस्थलमा स्वागत गरेका छन्। सिनेटर क्रिस्टन जिलिब्रान्ड न्युयोर्कको नेतृत्वमा रहेको उच्चस्तरीय संसदीय टोलीमा सिनेटरहरू सेल्डन व्हाइट हाउस, कोरी बुकर, मार्क केली र प्रतिनिधि सभा सदस्य डेनबियर जोन्स रहेका छन्। अमेरिकी संसदीय टोलीले प्रधानमन्त्री शेरबहादुर देउवा र अन्य सरकारी अधिकारी तथा राजनीतिक नेतृत्वसँग भेटघाट गरेर विभिन्न विषयमा छलफल गर्ने काठमाडौँ स्थित अमेरिकी दूतावासले जनाएको छ। भ्रमण टोली हिमालयन क्षेत्रमा भइरहेको जलवायु परिवर्तनको प्रभावमाथि समेत केन्द्रित रहनेछ। जलवायु परिवर्तनको प्रभावबारे थप बुझ्नका लागि टोली आज पदयात्रामा निस्कने भएको छ। उनीहरू पोल्यान्ड र भारत लगायतका देशहरूको लामो भ्रमणको सिलसिलामा नेपाल आएका हुन्। भ्रमण टोलीले रुस युक्रेनमाथि गरिरहेको हमला विरुद्ध अमेरिकाले युक्रेन र नेटो गठबन्धनलाई कसरी सहयोग गरिराख्न सक्छ भन्ने बारेमा बुफन पोल्यान्डको यात्रा गरेको दूतावासले जनाएको छ। नेकपा एमालेले ठूला शहरमा रेल चलाउने र ठूला नदीमा जल यातायात चलाउने घोषणा गरेको छ। शुक्रबार सार्वजनिक एमालेको स्थानीय तह निर्वाचनको घोषणापत्रमा यो विषय उल्लेख छ। घोषणापत्रमा भनिएको छ, सार्वजनिक यातायात प्राधिकरण स्थापना गरी सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने, बस, र्यापिड ट्रान्जिट लगायतका यातायात प्रणालीको विकास गर्ने, ठूला नदी प्रणालीहरूमा जल यातायातको विकास गर्ने, त्यस्तै मोटरबाट पुग्न कठिन बस्तीहरूमा स्तरीय पदमार्ग, केबल कार र अरू वैकल्पिक प्रबन्ध गर्ने पनि घोषणापत्रमा उल्लेख छ। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीको दिमाग कम्प्युटर भन्दा तगडा रहेको जिकिर गर्नुभएको छ। चुनावी घोषणापत्र सार्वजनिक कार्यक्रममा सत्तारूढ गठबन्धन प्रति लक्षित गर्दै एमालेको शक्तिलाई कमजोर नआख्न ओलीले चेतावनी दिनुभएको हो। हाम्रो वृद्ध प्रतिक्रियावादी शक्तिहरू किन मिल्नु पर्यो? बाख्रो खानु पर्यो भने पनि कोही हुल बाँधेर जाँदैन, अर्ना खानु पर्यो भने बाघ पनि हुल बाँधेर आउँछ। अहिले एमाले विरुद्ध त्यसै गरी हुल बाँधेर आएका छन्। एमाले सानो भए पनि सिद्ध्याउँथे। एमालेको मस्तिष्क हेर्दा कम्प्युटर भन्दा तगडा छ र मसल हेर्दा अलिबाबा भन्दा ठुलो छ, अध्यक्ष ओलीले भन्नुभएको छ। उहाँले देशको रूपान्तरणका लागि एमालेलाई तिनै तहको चुनावमा जिताउनु पर्ने बताउनु भएको छ। हामी केन्द्र, प्रदेश र स्थानीय तहमा सरकार निर्माण गर्न चाहन्छौँ, ओलीले भन्नुभयो। आफू नेतृत्वको सरकारले आर्थिक विकास गरेको भन्दै अहिले त्यसलाई तहस नहस पार्न खोजिएको आरोप लगाउनुभयो। उहाँले एमाले सरकारकै कारण धरहरा सहित भूकम्प पछिको पुनर्निर्माण भएको बताउनु भएको छ।
गर्व गर्न सक्ने धरारा देख्न पाउनुहुन्थ्यो। कांग्रेसले त्यस्तो भ्यू टावर किन चाहियो भन्दैन। नेता ओलीले यसअघि पनि भ्यू टावर लगायत धरोहरमाथि आलोचना भएकोमा आपत्ति जनाउनु भएको छ। साथै उहाँले आफ्नो कार्यकालमा नेपाललाई समुद्रदेखि अन्तरिक्षसम्म पुर्याएको दावी गर्नुभएको छ। चुनावी घोषणापत्र समारोहमा ओलीले समुद्रदेखि अन्तरिक्षसम्म पुग्ने एमाले भएको बताउनु भएको छ। जनताको सामाजिक सुरक्षामा काम गर्ने एमाले हो, समुद्रसम्म पुग्ने अन्तरिक्षसम्म पुग्ने एमाले हो, ठुलो स्टेसन राख्ने एमाले हो। उहाँले भन्नुभयो चुच्चे नक्सा छाप्ने पनि एमाले हो। हामी राष्ट्रवादको नक्कली कुरा गर्दैनौँ। स्वाभिमान अरूलाई बेचेर शासन चलाउने नकचरो पार्टी एमाले होइन। ओलीले चैतभित्र पानी खसाल्छु भनेको मेलम्चीबाट अब पानी होइन भल आउने बताउनुभयो। बर्खा लाग्यो अब बाढी खसाल्छन् उहाँले भन्नुभएको छ। एमाले निर्वाचन जितेन भने देश र सन्ततिको भविष्य अन्धकार हुने उहाँको भनाइ थियो। एमाले आयो भने मात्र समृद्ध नेपाल सुखी नेपाली बन्छ उहाँको भनाइ थियो। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्व स्वास्थ्य संगठनका महानिदेशक डाक्टर टेड्रोस आधनोम गुर्बेससले भेट्नु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्रीले स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउने गरी सरकारले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको जानकारी गराउनु भएको थियो। साथै कोभिड नियन्त्रण लगायतका स्वास्थ्य क्षेत्रमा विश्व स्वास्थ्य संगठनको सहयोगको लागि पनि प्रधानमन्त्रीले धन्यवाद व्यक्त गर्नुभएको छ। उहाँले नेपाली स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धि, स्वास्थ्यको क्षेत्रमा बहुपक्षीय साझेदारीका लगायतका विषयमा सहकार्य गर्न नेपाल सरकार तयार रहेको धारणा व्यक्त गर्नुभयो। त्यस्तै महानिदेशक डाक्टर टेड्रोसले नेपालले कोरोना विरुद्धको खोप अभियान प्रभावकारी रूपमा व्यवस्थापन गरेको र प्राय सबैलाई खोप लगाइसकेकोमा प्रधानमन्त्रीको प्रशंसा गर्नुभएको थियो। निर्माण व्यवसायी ठेकदारहरूले आइतबारदेखि देशभर विकास निर्माणका काम ठप्प पार्ने घोषणा गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघले शुक्रबार पत्रकार सम्मेलन नै गरेर आइतबारदेखि अत्यावश्यक बाहेकका सम्पूर्ण निर्माण कार्य बन्द अर्थात् कन्स्ट्रक्सन होलिडे गरी आन्दोलन अगाडि बढाउने घोषणा गरेको छ। ठेक्का लिँदाको तुलनामा अहिले निर्माण सामग्रीको मूल्य अत्याधिक बढेकाले सो मूल्य वृद्धि समायोजन नभएसम्म आयोजनाको काम रोकिने महासंघका अध्यक्ष रवि सिंहले बताउनुभयो। उहाँले भन्नुभयो ठेक्का लिने बेलामा भन्दा अहिले कतिपय निर्माण सामग्रीको मूल्य दोब्बरसम्म भएको छ। हामीले गोजीबाट रकम हालेर काम गर्न त सक्दैनौँ जबसम्म मूल्य वृद्धि समायोजन हुँदैन तबसम्म काम अगाडि बढ्दैन। यद्यपि अत्यावश्यक कामले भने निरन्तरता पाउने उहाँले बताउनु भएको छ। केही दिन यता सार्वजनिक खरिद अनुगमन र बीमा समितिमा धरना दिँदै आएको महासंघले अब भने निर्माण कार्य नै रोक्न लागेको हो। निर्माण व्यवसायीले काम रोकेसँगै चालू रहेको 5 खर्ब बढीका 5000 आयोजनाको निर्माण कार्य प्रभावित हुने भएको छ। निर्माण सामग्रीमा भएको अत्याधिक मूल्य वृद्धिको समायोजन गर्नुपर्ने, खरिद नियमावली 11 को संशोधनमा भएका त्रुटिहरू सच्याउनु पर्ने, बीमा निर्देशिका 2078 खारेज गर्नुपर्ने लगायतका माग आफूहरूको रहेको महासंघका महासचिव रोशन दाहालले जानकारी दिनुभयो। भरतपुर महानगरपालिकाको मेयर उम्मेद्वार नेकपा माओवादी केन्द्रलाई छाडेकोमा असन्तुष्टि जनाउँदै चितवन कांग्रेसका नेता कार्यकर्ताले सभापतिको कार्यकक्षमा तालाबन्दी गरेका छन्। असन्तुष्ट पक्षले शुक्रबार साँझ जिल्ला सभापति राजेश्वर खनालको कार्यकक्षमा तालाबन्दी गरेका हुन्। भरतपुरको मेयरमा माओवादी केन्द्र र उपमेयरमा कांग्रेसबाट उम्मेद्वार उठाउने गरी सत्ता गठबन्धनमा निर्णय भएपछि जिल्ला तहका नेता कार्यकर्ता रुष्ट बनेका छन्। यसअघि जिल्ला सभापति पनि महानगरको मेयर नछाड्ने पक्षमा हुनुहुन्थ्यो। गठबन्धनको निर्णय भएपछि खनाल केन्द्रीय परिपत्र विपरीत गतिविधि नगर्न नेता कार्यकर्तालाई आग्रह गर्नुभएको थियो। त्यसपछि झनै रुष्ट बनेका कांग्रेस केन्द्रीय सदस्य टेक प्रसाद गुरुङ, दिनेश कोइराला, पूर्व सांसद जगन्नाथ पौडेल लगायतका नेताले सभापति खनालको कार्यकक्षमा तालाबन्दी गरेका हुन्। जिल्ला पार्टी कार्यालयमा भएको भेला पश्चात उनीहरूले तालाबन्दी गरेका हुन्। भरतपुरको मेयरमा गठबन्धनका तर्फबाट माओवादीकी रेणु दाहालले पुनः उम्मेदवारी दिने हुनुभएको छ। त्यसका लागि उहाँले शुक्रबार नै मेयरको पदबाट राजीनामा दिइसक्नु भएको छ। उहाँले उपमेयर पार्वती शाह ठकुरी समक्ष राजीनामा दिनुभएको हो। रेणु दाहालले रुख चिन्हबाट चुनाव लड्ने हो भने छलफल गर्न सकिने पूर्व सांसद पौडेलले बताउनु भएको छ। जिल्ला सभापतिको कार्यकक्षमा तालाबन्दी गर्दै कांग्रेस महासमिति सदस्य मीना खरेल, जिल्ला सहसचिव गोपाल दराई लगायतका नेता कार्यकर्ताको उपस्थिति रहेको थियो। 2074 को स्थानीय तहको निर्वाचनमा पनि कांग्रेसले भरतपुरको मेयरमा रेणु दाहाललाई सहयोग गरेको थियो। नेपालमा अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा सञ्चालनमा आउने भएका छन्। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा सञ्चालन गर्ने निर्णय भएको नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिदेशक प्रदीप अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार कोरोना महामारीको प्रभाव कम हुँदै जाँदा राष्ट्रिय अन्तर्राष्ट्रिय हवाई यात्रुको चाप बढ्दै जाँदा विमानस्थललाई समेत पूर्ण क्षमतामा चलाउने निर्णय भएको छ। पछिल्लो केही महिना यता प्रतिकूल मौसमले विमानस्थल प्रभावित हुँदा उडान अवतरण प्रभावित भएको छ।
जसले उडानहरू रातको समयमा बढी धकेलिने गरेका छन्। कतिपय अवस्थामा वायु सेवा कम्पनीहरूले राति अबेर उडानहरू रद्द गर्दा काठमाडौँ र अन्य विमानस्थलमा यात्रु अल्पत्र समेत पर्ने गरेका छन्। नेपालमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बिहिबारबाट अनौपचारिक सञ्चालनमा आइसकेको छ। त्रिभुवन विमानस्थलमा कुनै कारणले उडान अवतरण प्रभावित बनेको अवस्थामा विकल्पका रूपमा गौतम बुद्ध विमानस्थल तयार भएको भन्दै दुवै अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा खुल्ने भएका हुन्। प्राधिकरणका अनुसार रात्रिकालीन उडान हुने विमानस्थल भने अब 18 घण्टा चल्नेछन्। प्राधिकरणका अनुसार रात्रिकालीन उडान हुने विमानस्थल भने अब 18 घण्टा चल्नेछन्। बिहान 6 बजे खुल्ने विमानस्थलहरू राति 12 बजे बन्द हुनेछन्। यसले रातको अन्तिम समयमा हुने उडान रद्दको समस्या समाधान हुने अपेक्षा गरिएको छ। अहिले तराई भेगका राज विराज बाहेक सबै विमानस्थलमा रात्रिकालीन उडान हुने गरेको छ। चैत 6 गतेदेखि 19 गतेसम्म ग्यास व्यवसायले गरेको हडतालको असर अहिले पनि उपभोक्ताले बेहोरिरहेका छन्। उपभोक्ता आत्तिएर चाहिने भन्दा बढी ग्यास भण्डारण गर्न खोज्दा ग्यास अभाव जस्तो देखिए पनि बजारमा ग्यास अभाव भने नरहेको ग्यास विक्रेताको भनाइ छ। दैनिक एक ग्यास डिलरमा 80 देखि 115 वटासम्म सिलिन्डर पठाइने भएकाले पनि ग्यास अभाव नरहेको दाबी व्यवसायको छ। यसअघि कोरोना संक्रमणको बेला भएको नाकाबन्दीको असर, नजिकै गरेको चुनावको प्रभाव, रुस युक्रेन युद्ध लगायत श्रीलङ्कामा देखिएको आर्थिक सङ्कटका कारण उपभोक्ता त्रसित देखिएको ग्यास विक्रेता रोबित पौडेलको तर्क छ। नाकाबन्दीको मनोवैज्ञानिक असर आम उपभोक्तामा अझै कायम रहेकाले हाल स्टक राख्ने चलन बढ्दै गएको व्यवसायीहरू बताउँछन्। साथै मिडियामा आउने समाचारको प्रभाव पनि बजारमा देखिने उपभोक्ता स्वीकार्छन्। व्यवसायको आन्दोलन, युद्ध लगायतका समाचारले पहिलेकै स्थिति पुग्ने हो कि भन्ने डर लाग्ने उनीहरू बताउँछन्। नाकाबन्दीको बेलामा भोकै सुतेको पीडा अझै पनि उनीहरूले भुल्न सकेका छैनन्। यद्यपि अहिले भने 2 देखि 3 घण्टा लाइनमा बस्दा ग्यास पाइएको उपभोक्ता बताउँछन्। हाल आपूर्ति व्यवस्थापन सहज र भण्डारण पनि उल्लेख्य रहेकाले नआत्तिन नेपाल आयल निगमले आग्रह गरेको छ। यसअघि भारतबाट दैनिक 70 देखि 80 बुलेटसम्म आउने गरेकोमा अहिले भने 135 बुलेटसम्म आउने गरेकाले आपूर्ति असहज नहुने निगमको दाबी छ। सुनन्त फैजाने राजा मस्जिदमा शुक्रबार दिउँसो नमाज पढिरहेका बेला भएको आक्रमणको घटना मस्जिदभित्रकै अर्को पक्षसँगको विवादका कारण भएको खुलेको जिल्ला प्रहरी कार्यालय दाङका एसपी सुरेश काफ्लेले जानकारी दिनुभयो। प्रहरी प्रमुख काफ्लेका अनुसार मस्जिद व्यवस्थापन समितिका अध्यक्ष जमात अलीको राजीनामाको विषयमा विवाद सुरु भएको थियो। वर्तमान अध्यक्ष जमात अलीको राजीनामा माग गर्दै अर्को असन्तुष्ट पक्षसँग विवाद हुँदा झडप भएको खुलेको छ। जमात अली 7 वर्षदेखि मस्जिद व्यवस्थापन समितिको अध्यक्ष रहँदै आएका थिए। अर्को पक्षले उनको राजीनामा माग गर्दै आएको थियो। सोही क्रममा शुक्रबार दुवै समूहबीच चक्कु र इट्टा प्रहार गरी झडप भएको एसपी काफ्लेले जानकारी दिनुभएको छ। घाइते हुनेमा लमही नगरपालिका 5 का 64 वर्षीय गुठे कुरेसी, 33 वर्षीय अरसद अली, 29 वर्षीय शकील अली घाइतेहरूको लमही अस्पतालमा उपचार भइरहेको छ। दुवै पक्षबीच छलफल गराउने काम भइरहेको काफ्लेले बताउनु भएको छ। अनुसन्धानको क्रममा मस्जिदको अध्यक्षको विषयलाई लिएर झडप भएको देखियो। उहाँले भन्नुभयो दुवै पक्षलाई राखेर छलफल गराउने काम भइरहेको छ। मकवानपुरको हेटौडा उपमहानगरपालिका 9 मा निर्माणाधीन दिव्य बाल उद्यानमा रहेको मदन भण्डारी र जीवराज आश्रितको शालिग तोडफोड भएको छ। गैराती अज्ञात समूहले पार्कमा रहेका शालिगमाथि तोडफोड गरेको हेटौडा 9 का वडा अध्यक्ष तथा पार्क व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मण भण्डारीले जानकारी दिनुभयो। भण्डारीका अनुसार पार्कमा बिहान मर्निङ वाक गर्न आएका स्थानीयले तोडफोड भएको देखेपछि आफूहरूलाई खबर गरेको उनले बताएका छन्। मदन भण्डारीको शालिगको शिर भाँचेर केही तल खोल्सामा फालिएको, को पुरै शालिग उखेलेर फालिएको अवस्थामा छ। जानकारी आउन साथ आफू घटनास्थल पुगेर हेर्दा मदन भण्डारीको शालिगको शिर भाँचेर केही तल खोलामा फालिएको, आश्रितको पुरै शालिग गल लगाएर उखेलेर फालिएको अवस्थामा थियो। भण्डारीका अनुसार पार्कमा रहेका अन्य संरचना भने यथावत रहेका छन्। त्यहाँ रहेका गमला, बत्ती र सँगै रहेको बुद्धको शालिग केही नगरिनु र यी 2 शालिगलाई मात्रै असर हुने गरी घटना घटाइनु मदनको विचारसँग पनि असमर्थ रहेकाले नियोजित रूपमा गरिएको अपराधिक कार्य हो। भण्डारीले भनेका छन् घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। भारतमा कुनै पनि संक्रामक रोग फैलिएसँगै नेपालमा समेत फैलिने गरेको अनुभवबाट नेपालमा पनि पुनः कोरोना संक्रमण फैलिने सरुवा रोग विशेषज्ञले औलाएका छन्।
भारतमा फैलिएपछि नेपालमा सम्भावित संक्रमणको जोखिमलाई नियन्त्रण गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सीमा नाका र अन्तर्राष्ट्रिय विमानस्थलको हेल्थ डेस्कलाई उच्च सतर्कता अपनाउन निर्देशन दिएको बताइएको छ। बिहिबार राष्ट्रिय एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले बिहिबार विज्ञप्ति मार्फत भारतमा कोरोना संक्रमण बढ्न थालेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र सबै हेल्थ डेस्कमा उच्च सतर्कता अपनाउन निर्देशन दिएको जनाइएको छ। हामीले प्रत्येक नाकालाई निर्देशन दिइसकेका छौँ। भारतबाट आउनेमा संक्रमण फेला परे जिन सिक्वेन्सिङ गर्छौँ। राष्ट्रिय एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमान लाल दासले भन्नुभयो। महाशाखाका अनुसार सीमा नाकाहरू सुनौली, पशुपतिनगर, काकडभित्ता, रानी, इनरुवा, गौर, माडर, रसुवागढी, तातोपारी, जमुनाहा, बेलैया, कृष्णनगर, त्रिनगर, गड्डाचौकी, भिट्टा मोड, झुलघाट, पुलघाट, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका हेल्थ डेस्कलाई स्क्रिनिङ र परीक्षण कार्यलाई उच्च प्राथमिकता दिन सरकारले निर्देशन दिएको छ। भारतमा देखिएको संक्रमण नेपालमा आउने सम्भावना रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका अनुसन्धान शाखाका संयोजक डाक्टर शेरबहादुर पुनले बताउनुभयो। चौथो पटक फैलिने अबको कोरोना संक्रमणको स्वरूप भने तेस्रो लहरको रूपमा आउने उहाँको भनाइ छ। हिजो नेपालमा थप 18 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2133 जनाको PCR परीक्षणमा 9 जना र 1518 जनाको एन्टिजेन परीक्षणमा 9 जना गरी 18 जनामा संक्रमण पुष्टि भएको हो। हिजो नै कोरोनाबाट 25 जना निको भएका छन् भने हाल देशभर 282 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 289 जना होम आइसोलेसनमा रहेका छन् भने 3 जना संस्थागत आइसोलेसनमा रहेका छन्। वाणिज्य ब्याङ्कहरूको आधार दर नै दोहोरो अङ्कमा पुगेको छ। ब्याङ्कहरूले सार्वजनिक गरेको तेस्रो त्रैमासिक वित्तीय विवरण अनुसार केही ब्याङ्कको आधार दर 10% नागेको छ। मेगा र सनराइज ब्याङ्कको आधार दर 10% भन्दा माथि पुगेको छ। 15 ब्याङ्कको आधार दर 9 देखि 10% को बीचमा छ। राष्ट्रिय वाणिज्य तथा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको मात्रै आधार दर 8% मुनि क्रमशः 7.3 र 7.5% रहेको छ। निक्षेपको ब्याज दर बढ्दै जाँदा ब्याङ्कको आधार दर बढेको हो। व्यक्तिगत मुद्दती निक्षेपमा पैसा जम्मा गर्नेलाई नै 11.03% सम्म ब्याज दिने गरेका छन्, जसले गर्दा हाल सबै वाणिज्य ब्याङ्कको औसत आधार दर 9.10% पुगेको छ। गत वर्षको यसै अवधिमा ब्याङ्कहरूको औसत आधार दर जम्मा 6.91% रहेको थियो। गत वर्षको यस अवधिमा कुनै पनि ब्याङ्कको आधार दर 8% नागेको थिएन। लगानीयोग्य रकम तरलता अभावका कारण निक्षेपको ब्याज तत्काल घट्ने स्थिति देखिँदैन, जसले गर्दा आगामी दिनमा आधार दर अझै बढ्न सक्छ। पुरानो मुद्दती निक्षेप परिपक्व भएपछि अहिलेको बढेको ब्याज दर ब्याङ्करले निक्षेपकर्तालाई दिनुपर्नेछ, जसले गर्दा आधार दर अझै बढ्न जान्छ। आधार दर ऋण लिनेहरूका लागि सबैभन्दा महत्त्वपूर्ण विषय हो। ऋण लिँदा कुनै ब्याङ्कले कति ब्याज दर लिन्छ भन्ने कुरा आधार दरले निर्धारण गर्छ। आधार दरमा निश्चित प्रिमियम दर जोडेर ब्याङ्करले ऋणीलाई ब्याज दर तय गरिदिन्छन्। यस्तो प्रिमियम दर ब्याङ्करले 7% सम्म लिने गरेका छन्। यदि कुनै ब्याङ्कको आधार दर 9% छ भने उसले 5% प्रिमियम दर जोडेमा ऋणीलाई 14% ब्याज पर्न आउँछ। सामान्यतया कृषि, औद्योगिक प्रयोजन, जलविद्युत, पर्यटन जस्ता उत्पादनमूलक क्षेत्रमा प्रिमियम दर कम हुने गर्छ। यद्यपि धितोको मजबुती, ऋणीको विगतको भुक्तानी, ऋण परिचालन हुने क्षेत्र जस्ता विविध क्षेत्रलाई हेरेर ब्याङ्कले प्रिमियम दर निर्धारण गर्छ। प्रिमियम दर कति निर्धारण गर्ने भन्ने निर्णय गर्न ब्याङ्कहरू स्वतन्त्र छन्। त्यसैले आधार दर कम हुने ब्याङ्कबाट ऋण लिँदा सामान्यतया ब्याज दर तुलनात्मक रूपमा कम पर्न जान्छ। चालु आर्थिक वर्षको 9 महिनामा मास्क र सेनिटाइजर आयातका लागि 1.25 अर्ब नेपाली रुपियाँ बाहिरिएको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2078-79 को पहिलो 9 महिनामा मास्क र सेनिटाइजर आयातका लागि 1,22,29,39,40,000 बाहिरिएको छ। तथ्याङ्क अनुसार 9 महिनाको अवधिमा 1,08,75,70,000 बराबरको फेस मास्क र 13,53,99,000 बराबरको सेनिटाइजर आयात भएको छ। नेपालमा विभिन्न 37 देशबाट 13,98,38,000 मास्क आयात भएको छ। सो अवधिमा सबैभन्दा बढी चीनबाट मास्क आयात भएको छ। चीनबाट 1,35,39,000 मास्क आयातका लागि 82,69,000 नेपाली रुपियाँ बाहिरिएको छ भने 6,89,34,000 राजस्व सङ्कलन गरेको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शुक्रबार बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनलाई नयाँ दिल्लीको राष्ट्रपति भवनमा औपचारिक स्वागत गरेका छन्। 2 दिने भारत भ्रमणका लागि बेलायती प्रधानमन्त्रीलाई राष्ट्रपति भवनमा गार्ड अफ अनर दिएको थियो। यो भारत बेलायत मित्रता र दुई प्रजातन्त्र सबैभन्दा ठूलो र सबैभन्दा पुरानो बीचको मिलनको शुभ क्षण हो। मलाई लाग्दैन कि भारत र बेलायत बीच यति बलियो र राम्रो सम्बन्ध कहिल्यै थिएन जुन अहिले रहेको छ, जोन्सनले भनेका छन्। बेलायत र भारतको रणनीतिक, प्रतिरक्षा, कूटनीतिक र आर्थिक साझेदारीमा घनिष्ठ साझेदारीलाई सुदृढ पार्ने र इन्डो पेसिफिकमा सुरक्षा सहयोगलाई अगाडि बढाउने विषयमा वार्ता गर्न भारत भ्रमणको सुरुवातमा जोन्सन बिहिबार गुजरात आइपुगेका थिए। गुजरातका मानिसहरूले आफ्नो लागि शानदार स्वागत गरे। यो एकदमै असाधारण थियो। मैले यस्तो रमाइलो स्वागत कहिल्यै देखेको छैन। मैले यस्तो स्वागत संसारमा अरू कतै पाएको थिइनँ। मालदिप्समा महिनौदेखि जारी भारत विरोधी प्रदर्शनमा रोक लगाइएको छ। बिहिबार राष्ट्रपति इब्राहिम मोहम्मद साहिलले भारत विरोधी प्रदर्शनमा रोक लगाएका छन्। राष्ट्रिय सुरक्षामा खतरा उत्पन्न हुन सक्ने भारत विरोधी प्रदर्शनमा प्रतिबन्ध लगाएका हुन्। मालदिप्समा केही समय यता चलिरहेको इन्डिया आउट अभियान उल्लेख गरिएको छ। सोहेलको आदेशमा यस्ता प्रदर्शनले दुई मुलुक बीचमा मात्रै नभएर क्षेत्रीय सुरक्षामै आँच आउन सक्ने बताएका छन्। त्यस्तै मालदिप्समा रहेका अन्य मुलुकका दूतावास र राजदूतको सुरक्षा गर्नु सरकारको जिम्मेवारी भएको उक्त आदेशमा भनिएको छ। द इन्डियन एक्सप्रेसका अनुसार केही महिना पहिले मालदिप्समा सामाजिक सञ्जालमा भारत विरोधी अभियान सुरु भएको हो। भारतीय दूतावास र राजदूतलाई धम्की समेत दिएपछि भारतीय दूतावासले अतिरिक्त सुरक्षा बाहेको द इन्डियन एक्सप्रेसले उल्लेख गरेको छ। पहिले सामाजिक सञ्जालमा मात्र चलेको भारत विरोधी अभियानलाई अहिले पूर्व राष्ट्रपति अब्दुल्ला अमिनले समेत साथ दिएका छन्। उनी गत सालको सेप्टेम्बरमा मात्र जेलबाट बाहिर आएका थिए। बुधबार अमिनको घर बाहिर भारत बाहिर जाऊ लेखिएको ठूलो ब्यानर राखिएको थियो, तर बिहिबार अदालतको आदेशपछि उक्त ब्यानर हटाइएको छ। मालदिप्सबाट भारतीय सैनिकको उपस्थिति र सैन्य उपकरण हटाउनु पर्ने इन्डिया आउट अभियानको मुख्य माग रहेको छ। सन् 2018बाट अभियान सुरु भए पनि यसलाई अहिले तीव्रता दिइएको छ। एउटा डोनियर एयरक्राफ्ट फिर्ता लैजान भनेका थिए। भारतले भने मालदिप्समा प्राकृतिक विपत्तिका बेला राहत र उद्धार अभियानका लागि हेलिकप्टर एयरक्राफ्ट राखिएको बताउँदै आएको छ। मालदिप्सले यदि ती हेलिकप्टर र जहाज उपहारमा दिएको हो भने पाइलट मालदिप्सकै हुनुपर्ने बताइएको छ। अफगानिस्तानको तालिबान सरकारले भिडियो सेयरिङ एप टिकटक र अनलाइन खेल पब्जीमा प्रतिबन्ध गरेको छ। तालिबानका प्रवक्ता सामान गानीले अफगानिस्तानका युवाहरू भ्रमपूर्ण दुनियाँमा रमाउन थालेको भन्दै टिकटक र पब्जीमाथि प्रतिबन्ध लगाउन आदेश दिएको जानकारी दिएका छन्। यसअघि तालिबानले सार्वजनिक रूपमा गीत सुन्न, चलचित्र र टेलिभिजन हेर्नमा पनि रोक लगाएको थियो। तालिबानको यो निर्णयप्रति युवा पुस्ताको असन्तुष्टि रहेको छ। यद्यपि तालिबान सरकारसँग डरका कारण आवाज उठाउन उनीहरू असमर्थ रहेका छन्। बलिउड स्टार सलमान खानको जेठ 14 गते दशरथ रङ्गशालामा हुने साङ्गीतिक कार्यक्रममा 17 जना नेपाली कलाकार तथा साङ्गीतिक समूह सहभागी हुने भएका छन्। दबाङ टुर नेपाल रिलोडेड नामको साङ्गीतिक कार्यक्रममा नेपाली कलाकारहरू शिव परिवार, त्रिशला गुरुङ, स्वप्न सुमन, सुवानी मोक्तान, सुशान्त केसी, सन्जु मोक्तान, समीर श्रेष्ठ, प्रवेश कुमार श्रेष्ठ, तुना बेन थापा सहभागी हुने आयोजक ओडिसी इन्टरटेनमेन्ट प्रणालीका प्रबन्ध निर्देशक सीमान्त गुरुङले बताएका छन्। उनका अनुसार कार्यक्रममा नृत्यतर्फ माला लिम्बू, मुना गौचनको प्रस्तुति रहनेछ। दिउँसो 12 बजेदेखि खुल्ला हुने रङ्गशालामा डीजेबाट साङ्गीतिक कार्यक्रमको सुरुवात हुनेछ। आयोजकले डीजेका रूपमा रोहित साक्के, प्रेम र रेडमससँग सम्झौता गरेको जनाइएको छ। चीनमा कोरोना संक्रमण दर उच्च भएको छ। चीनमा कोरोना संक्रमणका कारण पछिल्लो समय 8 जनाको मृत्यु भएको छ। साङ्घाई सहरमा मात्रै एक साताभित्र कोरोनाबाट मृत्यु हुनेको संख्या 25 पुगेको छ। चीनको राष्ट्रिय स्वास्थ्य आयोगका अनुसार पछिल्लो 24 घण्टामा ओमिक्रोन भेरिएन्टसँग मिल्दोजुल्दो संक्रमणबाट पीडित 19,300 फेला परेका छन्। चीनमा गत मार्चदेखि संक्रमण दर उच्च बन्दै आएको छ, जसमा अधिकांश साङ्घाई सहरका रहेका छन्। साङ्घाई सहरमा कोरोना नियन्त्रणका लागि गत महिना जारी गरिएको लकडाउन कायमै रहेको छ। कोरोना संक्रमितहरूमा उच्च ज्वरो आउने, रुगाखोकी लाग्ने जस्ता लक्षण देखा परेको चीनका अधिकारीहरूले बताएका छन्। युक्रेनी अधिकारीहरूका अनुसार मार्च 1 मा रुसी सेनाले घेरेपछि लगातार बमबारी भइरहेको मारियोपोलमा करिब 1 लाख मानिस फँसेका छन्। आक्रमणमा परि हालसम्म 20,000 भन्दा बढीको मृत्यु भएको युक्रेनी अधिकारीहरूले बताएका छन्। अभिनेत्री वर्षा शिवाकोटीले विवाह गरेकी छन्। अमेरिकामा बसोबास गर्ने
आशिष गेलालसँग शुक्रबार काठमाडौँको नागरजुङ रानी वन स्थित रेसु भिल्लामा वर्षाले विवाह गरेकी हुन्। विवाह समारोहमा परिवारका सदस्य, सीमित आफन्त र साथीहरू गरी 150 जनाको उपस्थिति रहेको वर्षा निकट स्रोतले जनाएको छ। विवाहलाई निकै गोप्य राख्ने प्रयास गरिएको थियो। वर्षा र आशिष केही समयदेखि प्रेम सम्बन्धमा थिए। आशिष अमेरिकामा इन्जिनियर छन्। 1 महिना अघि मात्रै अमेरिका पुगेर फर्केकी वर्षाले त्यहाँबाट आएपछि विवाह गरेकी हुन्। फिल्मी यात्रा तय गरेकी वर्षाले पशुपति प्रसाद, वीर विक्रम, लप्पन छप्पन 2, पुरानो बुलेट, कारखाना लगायतका फिल्ममा अभिनय गरेकी छन्। उनी अभिनीत फिल्म लक्का जवान रिलिजको तयारीमा रहेको छ। जस बटलरले आफ्नो उच्च लयलाई निरन्तरता दिँदै तेस्रो शतक प्रहार गरेपछि राजस्थान रोयल इन्डियन प्रिमियर लिग आइपिएल 2022 मा दिल्ली क्यापिटल्सलाई हराउँदै शीर्ष स्थानमा उक्लिएको छ। राजस्थानले शुक्रबार राति दिल्ली क्यापिटल्सलाई 15 रनले हराउँदै 10 अङ्कका साथ शीर्ष स्थानमा उक्लिएको छ। जितका लागि 223 रनको विजय लक्ष्य पक्ष्याएको दिल्लीले 20 ओभरमा 8 विकेट गुमाउँदै 207 रन बनाए। दिल्लीका कप्तान ऋषभ पन्तले 24 बलमा 4 चौका र 2 छक्का सहित सर्वाधिक 44 रन बनाए। रोम्यान पावेलले 15 बलमा 5 छक्का सहित 36 रनमा आउट भए। दिल्लीलाई जितको लागि अन्तिम 6 बलमा 36 रन चाहिएको थियो। रोम्यान पावेलले तीव्र गतिका बलर ओबेद म्याकवेलाई सुरुवाती 3 बलमा शानदार छक्का प्रहार गरेपछि दिल्लीको आश पलाएको थियो। राजस्थानका ओपनर जस बटलरले 35 बलमा 9 चौका र 9 छक्का सहित 116 रनको उत्कृष्ट इनिङ खेले। बटलरको यो जारी आइपिएलमा लगातार दोस्रो र यस सिजनको तेस्रो र आइपिएल क्यारियरको चौथो शतक हो। उच्च लयमा रहेका बटलरले यस सिजनमा सुरुवाती 7 खेलमै 3 शतक प्रहार गरेका छन्। पहिलो विकेटका लागि जस बटलर र देवदत्त पडिक्कलले 15.1 ओभरमा 155 रनको शतकीय साझेदारी गर्दै उत्कृष्ट सुरुवात दिलाएका थिए। अब चुनावी अपडेटको पालो। सल्यानका 7 पालिका प्रमुखमा माओवादीले तय गर्यो उम्मेदवार। नेपाली कांग्रेसका जनकपुर नगर समिति सभापति मनोज शाहले पार्टीबाट दिए राजीनामा। मेयरमा स्वतन्त्र उम्मेदवारी दिने। एकीकृत समाजवादी तुलसीपुर उपमहानगरपालिकाको उपप्रमुखमा जोगबहादुर राणालाई उम्मेदवार बनाउने निर्णय। भेरी नगरपालिका जाजरकोटका नगर प्रमुख चन्द्र प्रकाश ओलीले दिए राजीनामा। दाङमा 85 जनप्रतिनिधिले दिए राजीनामा। गोर्खामा सत्ता गठबन्धनलाई तालमेलमा सकस। स्थानीय चुनाव 2079। धरान उपमहानगरमा गठबन्धनको खैला बैला। जनमत पार्टी गठबन्धन नगर्ने 110 जनालाई बाँडिसक्यो टिकट। हेटौडाका 9 अध्यक्ष सहित 36 जनप्रतिनिधिले दिए राजीनामा। मतदाता नावलीमा अब हेरफेर नहुने निर्वाचन आयोगको भनाई। राजविराजका मेयर शम्भु यादवले दिए पदबाट राजीनामा। धनगढीको मेयरमा विवेकशील साझाको समर्थन गोपाल हमाललाई। जनकपुर धाम उपमहानगरपालिका 3 का वडा अध्यक्ष दिपेन्द्र शाह पार्टी परित्याग गरी तमलोपा प्रवेश। दल बदल्नेलाई आपत। पुरानो दलले नाम नहटाउँदा उम्मेदवार बन्ने बाटो बन्द। चुनाव लड्न ओखलढुङ्गामा 20 शिक्षकले छाडे जागिर। स्थानीय निर्वाचनमा 48 घण्टा अगावै कञ्चनपुरका सीमा नाका बन्द रहने। प्रधानमन्त्री शेरबहादुर देउवाकै गृह जिल्लामा नहुने भयो चुनावी तालमेल। काठमाडौँको मेयर उम्मेदवारमा कांग्रेसले दिएको सिफारिस प्रति विरोध र अब आउने निर्वाचनमा अल्पसंख्यकहरूको प्रतिनिधित्व सुनिश्चित गर्न माग।